गाइस, वेलकम टु न्यू भिडियो। हजुरलाई मेरो भिडियोमा स्वागत छ। धेरै दिनपछि हजुरले मलाई देख्नुभयो, किन भनेपछि म हल्का बिजी नै छु होइन। अब एसी सकेपछि कामतिर लाग्यो भने थिएँ, त्यो कामतिर नै लागेँ होइन। सो अहिले कपडा पसलमा लागेको छु। गाह्रो छ जिन्दगीमा कमाउन खान होइन। टेन्सन छ होइन, कसरी अगाडि बढौँ कसरी अगाडि जाऊँ भनेर हुन्छ। तर के गरौँ, बढ्न सकिन्न। अब एसीको रिजल्ट आएपछि चाहिँ म काठमाडौँ जान्छु। काठमाडौँ गएर त्यहाँ पढ्छु। अहिले कपडा पसलमा छु। सो कपडाहरू यिनीहरू हुन्। सो अहिले तल पनि छ, एउटा दुईवटा पसल, तिनवटा चारवटा पसल छन्। के गरौँ, जिन्दगी नै यस्तै छ। सुखले बसेर खान सकिन्न, काम गर्नै पर्छ होइन। नगरेसम्म हुँदैन। त्यही हो, महिनाको 8,000 त के हुन्छ, त्यही हो। अब म यति एसी भ्याएपछि नै, एसीको रिजल्ट आएपछि सो अब काठमाडौँ गएर पढ्ने, त्यही हो मेरो इच्छा। अब बाउ विदेश हुनुहुन्छ, मम्मीको अपरेसन गरे मम्मी चाहिँ अहिले घरमै हुनुहुन्छ। भाइ भर्खरै पढ्दैछ। सबै ठिकै छ। त्यही पनि अब हल्का मेहनत गरेर खाऊँ, आफ्नो खुट्टामा उभिन सिकौँ। काम गरेको धेरै त भएन, 1 महिना 2 महिना चाहिँ हुन लाग्यो। यो बिचको चाहिँ 2 महिना पुग्छ मेरो होइन। अब यो काम चाहिँ म छोड्ने भनेको 20 गते 21 गते यो काम छोड्ने भने, यो काम छोडेर म गाउँ गएर बस्छु। नागरिकता गराएर र आफ्नो ग्रह काटेर चाहिँ आउँछु जुम्लाबाट। घर चाहिँ जुम्ला हो मेरो। यहाँ चाहिँ जिन्सको प्यान्टहरू छन् होइन। यो जिन्सको प्यान्टहरू, हाफ प्यान्टहरू छन्, यो सर्टहरू छन्। सो अब हजुरलाई मन पऱ्यो भने सुर्खेत यो हटिया लाइनमा अन्डरग्राउन्डमा आउनु सक्नुहुन्छ कपडा किन्न। सबै मिलाएर हालिदिन्छु। त्यो मेरो पसल चाहिँ होइन, मिलाएर हालिदिन्छु भन्ने त होइन, तर जति सक्दो त्यति नै मिलाएर भनिदिन्छु। मिलाएर हालिदिनु भनेर भनिदिन्छु। मिलाएर हालिदिनुहुन्छ। यो चाहिँ यहाँ यो जगर्सहरू छन्, ट्राउजरहरू छन्। यो चाहिँ लेडिज, यो जेन्ट्सको हल्का सस्तोमा टी सर्टहरू छन्। यो चाहिँ ज्याकेटहरू छन्, यो ज्याकेटहरू छन्, हाफ ज्याकेटहरू छन्, फुल ज्याकेटहरू छन्। त्यसपछि एलबीको छ। त्यसपछि केटीहरूको ज्याकेटहरू छन्। त्यसपछि फर प्यान्टहरू, केटीको प्यान्टहरू, त्यसपछि ज्याकेटहरू धेरै छन्। अब यो चाहिँ माथिल्लो पसल होइन। माथिल्लो पसलमा चाहिँ यो टी सर्टहरू, यो बच्चाको सामानहरू चाहिँ टन्नै छन्। तल्लो पसलमा पनि धेरै छन्। चप्पलहरू छन्, जुत्ताहरू छन्। तल्लो पसलमा चाहिँ यहाँ चाहिँ देखि तल जानुपर्छ। यो चाहिँ ब्यागहरू, यो चाहिँ आर्मीहरूले ब्याग बोक्ने यस्तो आर्मी ब्याग। त्यसपछि यो लेदरहरूको ब्याग छ, त्यस्तोमा छ। अब यही लेदरको ब्याग चाहिँ हजुरलाई 1200मा डिस्काउन्ट हुन्छ अनि चाहिँ 1000सम्म आउँछ ब्याग होइन। यो चाहिँ लेदरको हल्का बङ्गै 1200सम्म आउँछ यो झोला लेदरको। त्यसपछि यो स्कुल झोलाहरू छन् क्याटहरूको। यो लेडिजहरूको साइड ब्याग, स्कुल ब्याग सबै छन्। त्यो साइड ब्यागहरू हेर्न सक्नुहुन्छ। उडीहरू पनि छन्, हेर्न सक्नुहुन्छ। यस्तो उडीहरू पनि छन् केटाको होइन। चाहिँ बच्चाहरूको टी सर्ट पनि यहाँ छ। बच्चाहरूको टी सर्ट यिनीहरू भयो। त्यसपछि यो लेडिज ज्याकेट, यो टप्सहरू, यो ज्याकेटहरू, विन्स्टरहरू, त्यसपछि वान पिसहरू छन्। वान पिसहरू यो, त्यसपछि केटीहरू अनि बच्चाहरूको चाहिँ फ्रकहरू, त्यसपछि वान पिसहरू अनि लेडिजहरूको टी सर्टहरू छन्। यो ज्याकेटहरू भनौँ, हाम्रो यहाँ चाहिँ गोदाम छ एउटा।
चाहिँ गोदाम यस्तो लखर सब भित्किएको छ चाहिँ अब मिलाउन। तल्लो पसलको चाहिँ यिनीहरूको काम हो, मेरो माथिल्लो पसलको। यिनी तल्लो पसलमा काम गर्छ, म माथिल्लो पसलमा काम गर्छु। यस्तो छ गोदाम। सब माथि जान्छु, माथि पनि सामान मिलाउनु छ, मजाले बस्नु छ सामान मिलाएर। के गर्ने, सुखले बस्न पाइन्न, काम गर्नै पर्छ। काम नगर्दामा पैसा आउन्न, बस्न पाइन्न, अनि खान पाइन्न। यो लेडिजहरू ब्याग यहीँ छ, सब काम गर्नुपर्छ मिलाएर। काम गर्नै पर्छ, नगरेसम्म सुत्नु पाइन्न। अब यहाँ कपडा पठाउनु, कपडा मिलाउनु। अब सामान पनि त्यति मलाई थाहा होइन होइन, कहाँ छ के सामान कहाँ छ के कहाँ छैन भनेर एउटा थाहा होइन। सो अब म यहाँ सब भित्काएर मिलाउँछु। फेरि बच्चाहरूको टिकट यहाँ छ, अब यो उता हुनुपर्ने यहाँ छ कि मैले उता राख्छु। यो चाहिँ टप्स, लेडिजको टप्स होइन, टप्स। यो बच्चाको टी सर्ट सेट चाहिँ यो इन्सिटर, यो बच्चाको होइन। चना मैले कहाँ चना भेटाएँ, चना अर्कै गर्छु। त्यो पनि अब चना आराम गोजीभित्र कति हुन्छ। अब चना चाहियो थियो, चनै भेट्यो। यो बच्चाको सेट, यो आयो। टप सेट यसरी फाल्नु परेछ, तर छुटाउनु पर्छ सामान। महँगोहरू छुटेर राख्नुपर्छ, सस्तोहरू छुटेर राख्नुपर्छ। मैले महँगोहरू त छुटेर राखेँ, सस्तोहरू यहीँ सस्तो खाले यहीँ राख्दै यहीँ माथि होइन। राइट, म एक कुरा भन्छु होइन। यो कुरा हामी चाहिँ हजुरहरूले पसलमा काम गरेपछि हजुरको तलब चाहिँ एक बज्दैन। मैले भने त हजुरहरूले कपडा पसलमा काम लाग्यो भने हजुरहरूको तलब 1 रुपियाँ बज्दैन। मेरो 2 महिनाको तलब मैले कपडा किनेरै सिद्धाएँ होइन। त्यसैले कपडा पसलमा भन्दा हल्का होटलतिर लाग्यो भने होटलतिर फाइदा हुन्छ, पैसा बच्छ, खर्च पनि हुन्न पैसा होइन। पैसा पनि त्यति खर्च पनि हुन्न। त्यही हो, कपडा पसलमा लाग्यो भने पैसा चाहिँ बच्दैन, होटलतिर लाग्यो भने पैसा बच्छ। अब एउटा सामान, एउटा टी सर्ट, प्यान्ट, एउटा जुत्ता हेऱ्यो भने मनपर्छ आफूलाई, किन्न मन लागिहाल्छ। त्यही हो समस्या। जे देख्यो त्यही किन्न मन लाग्छ। कपडा पसलमा भएपछि गाह्रो छ जिन्दगी। अझै जे गर्नु चाहिँ गर्नु, तर कपडा पसलमा चाहिँ नलाग्नु है। फाइनली बल्ल काम सिक्दै यार, ट्याकटुक मिलाएँ, हुन्छ यस्तो पनि मिलाएँ। साउन्डहरू सब बिग्रेको थियो, सब मिलाएँ। टाउको दुखिसक्यो, 1 घन्टा आधी भइसक्यो क्या कपडा मिलाउनु लाग्यो। मिलाछु टाउको दुखिसक्यो। अब म पनि अब खाना खान जान्छु, टाइम भइसक्यो खाना खाने टाइम। खाना खाएर फेरि अगाडि बस्नुपर्छ, कस्टमरहरूलाई बोलाउनु पर्छ। नबोलाएसम्म फेरि सावाहरू कराउँछन्। त्यही हो। थ्याङ्क यू फर वाचिङ। हजुरहरूले सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है। बाई।